वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गएको हप्ताले प्रकाशको पुस्तक 6 अध्यायको 1 पददेखि 8 पदसम्म अध्ययन गरेका थियौं, जहाँ 4वटा मोहरहरू तोडिन्छन्। र आज हामी हाम्रो अध्ययन 9 पददेखि 17 पदसम्म हेर्नेछौँ, जहाँ अझै 2वटा मोहरहरू तोडिन्छन् र अझ एउटा मोहर तोड्न बाँकी रहन्छ, 7औं मोहर। त्यो चाहिँ 8 अध्यायमा गएर हामी देख्दछौँ। 6 अध्याय र 7 अध्यायको बीचमा एउटा अन्तर छ। 6वटा मोहरहरू तोडिन्छन्। त्यस पछाडि 7औं मोहर तोड्नुभन्दा अगाडि चाहिँ त्यहाँ 6 अध्यायको 17 पदमा गरिएको प्रश्नको उत्तर 7 अध्यायमा देखा पर्दछ। त्यस पछाडि 8 अध्यायमा गएर मात्रै 7औं मोहर तोडिन्छ। संसारमा जब मण्डली युग सकिन्छ, अर्थात् मण्डलीको जब र्याप्चर हुन्छ, त्यस पछाडि मण्डली स्वर्गमा हुन्छ। त्यस पछाडि संसारमा एउटा यस्तो माहौल खडा हुन्छ जसले गर्दा संसारलाई एउटा मसिहाको खाँचो परिरहेको हुन्छ। संसारलाई सबै समस्याबाट पार लगाउने, सबै समस्याको उत्तर दिने व्यक्तिको खाँचो परिरहेको बेलामा ख्रिस्ट विरोधी देखा पर्दछ, जुन हामीले गएको हप्तामा अध्ययन गरेका थियौं। जब पहिलो मोहर तोडिन्छ, सेतो घोडा सवार भएर एकजना व्यक्ति देखा पर्छ। उसँग धनु छ तर काँड छैन। यसबाट के प्रश्न हुन्छ भने ख्रिस्ट विरोधी संसारका सबै समस्यालाई हल गर्नेको रूपमा, अर्थात् सबै प्रश्नका उत्तर उपलब्ध गराउने व्यक्तिको रूपमा, एक हिरोको रूपमा, एउटा मसिहाको रूपमा देखा पर्नेछ। ऊ संसारलाई शान्ति दिने व्यक्तिको रूपमा देखा पर्छ, तर ऊ खासमा भन्नुपर्दा झुठो शान्ति दिने व्यक्ति हुन्छ। ऊ ख्रिस्ट विरोधी हो। ऊ एन्टी क्राइस्ट, अर्थात् ख्रिस्टको सट्टामा आफैलाई ऊ संसारमा शान्ति दिने व्यक्तिको रूपमा प्रकट हुनेछ। जसरी ख्रिस्ट येशू पहिलो आगमनमा आउनुभयो, नम्र भएर संसारलाई उद्धार गर्नको लागि, संसारको लागि बलिदान हुनको लागि आउनुभयो, त्यही नक्कल गर्दै ऊ पनि सुरुमा शान्तिप्रिय व्यक्तिको रूपमा देखा पर्छ। अनि लामो समयदेखि लिएर जुन इजरायलले लगभग 1900 वर्षदेखि गुमाएको मन्दिरलाई फेरि पनि पुनर्निर्माण गर्नको लागि बाटो खोल्ने, ढोका खोल्ने व्यक्तिको रूपमा देखा पर्छ। यहाँसम्म कि यहुदीहरू पनि त्यतिखेर दङ पर्नेछन् र उनीहरूले सोचेछन् कि उही नै हाम्रो मसिहा पो कतै हो कि, किनभने उसले यहुदीहरूलाई मन्दिर बनाउने बाटो खोलिदिनेछ। जसै ऊ देखा पर्छ, ऊ पछाडि हामीले हेरेका थियौँ अस्तिको हप्ता, दोस्रो, तेस्रो र चौथो मोहर खोलिए पछाडि दोस्रो, तेस्रो र चौथो घोडाहरू त्यहाँ देखा परे। सेतो घोडा पछाडि रातो, कालो र पहेँलो, जसै ख्रिस्ट विरोधीको उदय हुन्छ, त्यस पछाडि संसारमा लडाई, युद्ध हुन्छ। अनि त्यहाँ अनिकाल र महामारी हुन्छ। र दानियलको पुस्तक अनुसार जुन 70औं साता छ, त्यो 70औं साता अझ बाँकी नै छ, जसलाई 7 वर्षको संकष्टको अवधि भनेर हामी बुझ्न सक्छौँ, जसलाई याकुबको दुःखको समय पनि भनिएको छ, जुन आउन बाँकी नै छ। ख्रिस्ट विरोधी देखा परे पछाडि त्यो 70औं साता सुरु हुन्छ, मण्डलीको र्याप्चर पछाडि। र त्यो 70 साताको, अर्थात् त्यो 7 वर्षको अवधिको बिचको समयसम्ममा, पहिलो भागसम्ममा संसारबाट 1/4 जनसङ्ख्या मारिनेछन् र नाश हुनेछ। र दोस्रो आधा भागमा, अर्थात् महासङ्कष्टको उदयसँगै दोस्रो भागमा फेरि 1/3 गरेर संसारको कुल जनसङ्ख्याबाट मण्डलीको र्याप्चर भइसके पछाडि बाँकी रहेको जति पनि कुल जनसङ्ख्या हुन्छ, त्यसबाट आधा जनसङ्ख्या त्यो 7 वर्षको अवधिमा घट्नेछन्। त आउनुहोस् हामी सुरु गरौँ आज प्रकाशको पुस्तक फेरि पनि 6 अध्यायको 9 देखि 17 पदमा। हामी यहाँ 5औं र 6औं मोहर तोडिएको हामी देख्दछौँ। अनि यहाँ हामी यो 6 अध्यायको 9 देखि 17 पदमा एउटा कल्पनै गर्न नसक्ने, एक अकल्पनीय घटनाहरू घटेको हामी देख्दछौँ। प्रकाशको पुस्तक 4 अध्याय र 5 अध्यायको सिंहासन भएको कोठाको दर्शनबाट सिधै प्रकाश 6 अध्यायमा भएका मोहरहरूका न्यायहरू प्रवाह हुन्छन्। ती मोहरहरू तोड्नका लागि एक मात्र योग्य व्यक्ति येशू ख्रिस्टले एकपछि अर्को गरी मोहरहरू तोड्न सुरु गर्नुहुन्छ। परमेश्वरले पृथ्वीमा खनाउनु हुने उहाँको न्यायको प्रारम्भिक न्यायका रूपमा 6 अध्यायको 1 देखि 8 पदमा उल्लेख गरिएका पहिलो 4 मोहरहरूले काम गर्दछन्। परमेश्वरले पृथ्वीमा न्याय खनाउनुहुन्छ र त्यसको परिणाम स्वरूप कतिपटक पापी मानिसहरूका हातबाट आफ्ना जनहरूलाई
परमेश्वरले दुःख भोग्न अनुमति दिनुहुन्छ। 6 अध्यायको 9 देखि 11मा 5औं मोहर तोडिएको यूहन्नाले स्वर्गमा देख्दछन्। संकष्टको समयका विश्वासीहरूका आत्माहरू उनले स्वर्गमा वेदीको मुनतिर देख्दछन्। ती आत्माहरू न्यायको लागि सर्वोच्च परमेश्वरसँग पुकारा गर्दछन्। परमेश्वरले तिनीहरूलाई विजयको आश्वासन दिनुहुन्छ र अझै केही समय पर्खनु भनेर परमेश्वरले तिनीहरूलाई भन्न लगाउनुहुन्छ। 6औं मोहर खोलिएपछि 12 देखि 17 पदमा अब पृथ्वीमा अविश्वासीहरूले परमेश्वर र थुमाको क्रोध भोग्दछन्। तुरही र कचौराको न्यायहरूसँगै हामी मानव इतिहासको अन्त्यमा आइपुग्दछौँ। प्रकाशको पुस्तक 6 अध्यायको 9 देखि 17 पदले हामीलाई जस्तोसुकै विरोध र सतावटको सामना गर्नु परे तापनि ख्रीष्ट येशूको निम्ति एक बलियो विश्वासयोग्य साक्षीको रूपमा खडा हुनको लागि उत्साह दिँदछ। त आउनुहोस् हामी सुरु गरौँ 9 पदबाट। जब उहाँले मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखे जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। 5औं मोहर खोल्ने बित्तिकै यहाँ सन्दर्भ पृथ्वीबाट अब स्वर्गतिर फर्कन्छ, स्वर्गको दृश्यतर्फ सर्दछ। पहिला यूहन्नाले स्वर्गमा सिंहासन भएको कोठा देखेका थिए अध्याय 4 र 5 मा, तर अहिले उनले स्वर्गमा एक मन्दिर र वेदी देख्दछन्। सम्भवतः यस ठाउँ र मन्दिरले स्वर्गमा परमेश्वरको शानदार वासस्थानको विचारलाई बुझाउँदछ। यो वेदी स्पष्ट रूपमा धूपको भन्दा पनि बलिदानको वेदी थियो। यूहन्नाले वेदी मुनतिर संकष्टका समयमा मारिएका विश्वासीहरूका आत्माहरू देख्दछन्, शरीर होइन है, आत्माहरू। यूहन्ना जस्तै यी मानिसहरूले पनि संकष्टको समयमा परमेश्वरको वचन र येशूको गवाहीको कारण सतावट भएका थिए। सायद यहाँ प्रस्तुत गर्न खोजिएको विचार चाहिँ के हो भने परमेश्वरको निम्ति शहीद भएकाहरूको जीवन परमेश्वरको लागि बलिदान हुन्। वेदी मुनतिर यूहन्नाले आत्माहरू देख्दछन्। जब कुनै मानिस मर्दछ उसको शरीर मात्र माटोमा गाडिन्छ वा आगोले जलाइन्छ वा कुनै रीतिले नष्ट हुन्छ र पछि कि त अनन्त जीवनको निम्ति वा अनन्त दण्डको निम्ति त्यही शरीर पुनरुत्थान गराइनेछ। तर मर्ने व्यक्तिको आत्मा चाहिँ 2 मा 1 कि त स्वर्गमा परमेश्वरको उपस्थितिमा ऊ जाँदछ कि त नरकमा असह्य पीडा सहन गर्दै पुनरुत्थानको पर्खाइमा सचेतन अवस्थामै रहनेछ। यदि तपाईँले लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 मा हेर्नुहुन्छ त्यहाँनिर धनी मानिस र लाजरसको देख्दछौँ, जहाँ मर्ने बित्तिकै धनी मानिस नरकमा असह्य पीडामा पुग्दछ भने गरिब लाजरस ऊ चाहिँ मर्ने बित्तिकै परमेश्वरको उपस्थितिमा पुग्दछ, जहाँ कुनै समस्या छैन, ऊ आनन्दमा छ। अनि यसो आफैले पनि मर्ने बेलामा उहाँसँग क्रुसमा टाँगिएको एक व्यक्ति चोर जसले येशूसँग आफ्नो पाप क्षमा मागेर उसलाई भन्यो, हे येशू तपाईँ आफ्नो राज्यमा हुँदा मलाई सम्झाउनुहोस् भने तब येशूले भन्नुभयो आजै तिमी स्वर्गलोकमा हुनेछ। यसको मतलब मर्ने बित्तिकै मानिसको शरीर संसारमा रहन्छ, गाडिन्छ वा जलाइन्छ वा कुनै रीतिले ऊ नष्ट गरिन्छ उसलाई, तर उसको आत्मा भने कि त स्वर्ग कि त नर्क 2 मा 1 ठाउँमा पुग्दछ। त्यसैले यहाँ यूहन्नाले वेदी मुनतिर आत्माहरू देख्दछन्। मरेपछि संसारको कष्ट र समस्याबाट पार पाइन्छ र शान्ति मिल्छ भनेर कतिले आत्महत्या पनि गर्दछन्, तर यो गलत कुरा हो। शरीर त एक दिन ढिलो चाँडो मरेर जाने नै छ, तर आत्महत्या भनेको आफ्नो आत्मालाई आफैले सदाको निम्ति हत्या गर्नु हो। संसारको पीडाबाट आफैलाई अनन्त पीडाको स्थानमा सार्नु हो, शान्ति होइन। कतिपय इसाईहरूले पनि आत्महत्या गरेको हामी देख्दछौँ। तिनीहरूको आत्महत्याबाट के प्रश्न हुन्छ भने तिनीहरू साँचो रूपमा कहिल्यै परिवर्तन भएकै थिएनन्। तिनीहरूले कहिल्यै प्रभुमा नयाँ जन्म पाएकै थिएनन्। प्रभुको पवित्र आत्माको छाप लागेकै थिएन तिनीहरूमा र प्रभुको शान्तिको अनुभव तिनीहरूले कहिल्यै गरेकै थिएनन्। त्यसैले त
आत्महत्या गर्ने जस्तो गलत काम गर्ने निर्णय तिनीहरूले गरे। यहुदा इस्करियोत 3 वर्षसम्म प्रभु येशूसँगै अन्य 11 चेला चाहिँ भएर ऊ बस्यो। प्रभु येशूलाई जब पक्राइदियो उसले पश्चाताप गर्नुको साटो बरु आफैले आफैलाई आत्महत्या गरेर मर्यो। यहाँ पत्रुस उनले पनि येशू प्रभुलाई इन्कार गरे 3 पटक, तर क्षमा मागेर प्रभुमा आए। तर यहाँ यहुदा इस्करियोत उसले आफ्नो गल्तीबाट आत्मग्लानी भयो र आफैलाई सच्याउनतर्फ लाग्यो। येशू प्रभुमा फर्काउनु भन्दा पनि उसले आफैलाई नाश गर्नतर्फ लाग्यो। यसबाट के देखिन्छ भने प्रभुमा नयाँ गरिकन बाँचेको व्यक्ति पश्चाताप गर्छ, तर प्रभुमा नयाँ गरिकन बाँचेकै छैन भने उसले आफैलाई नाश गर्नतर्फ लाग्छ। यसबाट के प्रश्न हुन्छ भने प्रभुमा नयाँ जन्म नपाएकाहरूले चाहिँ आफूले आफूलाई हत्या गर्नतर्फ लाग्छन्। त्यसले गर्दा मण्डली जाँदैमा, भजन गाउँदैमा, वर्षौं प्रभुमा दशांश भेटिहाल्दैमा इसाई हुने भन्ने कुरा होइन। इसाई हुनको लागि भित्री हृदय परिवर्तन हुनु पर्यो, परमेश्वरको आत्माले छाप लागेको हुनु पर्यो। यहाँ यूहन्नाले वेदीमुनतिर मैले तिनीहरूका आत्मा देखेँ भनेर भन्दछन्। यी आत्माहरू वेदीमुनतिर थिए भन्नाले तिनीहरूका जीवनका रगत एक बलिदानको रूपमा परमेश्वरलाई चढाइएका थिए भन्ने कुराको संकेतलाई यसले जोड दिन्छ। लेवीको पुस्तक तपाईँले यदि 4 अध्यायको 7 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर पुजारीहरूले बाँकी रहेको रगतलाई वेदीको मुनतिर आधारमा खनाउने गर्थे, अनि यी आत्माहरू पनि स्वर्गमा वेदीको मुनतिर छन्। यसले के देखाउँछ भने यिनीहरूको जीवन चाहिँ एउटा परमेश्वरलाई बलिदानको रूपमा चाहिँ यहाँ चढाइएको कुरालाई यसले देखाउँदछ। यी मानिसहरू मण्डलीको र्याप्चर पछाडि मरेका मानिसहरू हुन्, किनभने मण्डलीको र्याप्चरको समयमा जिएका सबै इसाईहरूले शारीरिक पुनरुत्थानको अनुभव गर्नेछन् र येशूको उपस्थितिमा सिधै जानेछन्। पहिलो थेसलोनिकेको पुस्तक 4 अध्यायको 16 र 17 पद अनुसार यूहन्नाले यी पदहरूमा उल्लेख गरेका मानिसहरू मण्डलीको र्याप्चर पछाडि संकष्टको समयमा येशू ख्रीष्टमा विश्वासमा आएकाहरू हुन्। मत्ती 24 अध्यायको 9 पदले भन्छ, तब तिनीहरूले तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् भनेर लेखिएको छ। संकष्टको समयमा जसले ख्रीष्ट विरोधीको छाप लिँदैन ती व्यक्तिहरूलाई मारिनेछ, काटिनेछ। आफ्नो विश्वासको खातिर र आफ्नो प्रभुप्रतिको उनीहरूको निष्ठाको कारणले गर्दा तिनीहरू मारिनेछन्। ती मानिसहरू संकष्टको पहिलो आधा भागमा विश्वासी भएका शहीदहरू हुन् र उनीहरूले शहीद हुने गरी दुःख भोग गरेकाहरू हुन्। यूहन्नाले ती मानिसहरूका पुनरुत्थान भएको शरीर देखेनन् वेदीको मुनतिर, किनभने परमेश्वरले तिनीहरूलाई अझै पुनरुत्थान गर्नुभएको थिएन। संकष्टको अवधिका सन्तहरूको पुनरुत्थान 7 वर्षको अवधिको अन्त नभएसम्म हुने छैन, जब ख्रीष्ट येशू संसारमा आउनुहुनेछ। प्रकाशको पुस्तक 19 अध्यायको 11 देखि तलतिर जब हामी हेर्छौँ भने थाहा पाउँछौँ, जब उहाँ संसारको न्याय गर्न आउनुहुन्छ, आफ्नो राज्य स्थापना गर्न आउनुहुन्छ, त्यतिखेर उहाँले ती संकष्टको समयमा मरेकाहरू, शहीद भएकाहरूलाई उहाँले पुनरुत्थान गर्नुहुनेछ। जुन कुरा हामी प्रकाशको पुस्तक 20 अध्यायको 4 पदबाट हामी थाहा गर्न सक्छौँ, जहाँ यसरी लेखिएको छ, तब मैले सिंहासनमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। संकष्टमा मरेका ती सन्तहरूलाई प्रभुले फेरि जीवित गर्नुहुन्छ, पुनर्जीवित पार्नुहुन्छ र उहाँसँगै 1000 वर्षको राज्यमा फेरि पनि महिमित शरीर, पुनरुत्थान भएको शरीर लिएर उहाँसँग राज्य गर्ने अवसर दिनुहुनेछ। 10 पदमा हामी हेरौँ, अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बलिदान लिनुहुन्न? यी वेदी मुनतिर भएका यी आत्माहरू महासङ्घर्षबाट अथवा सङ्घर्षबाट मरेर शहीद भएकाहरू परमेश्वरको वेदी मुनतिर यहाँनिर पुकारा गर्दछन्, प्रार्थना गर्दछन् र हाम्रो रगतको बलिदान तपाईँले कहिलेसम्म लिनुहुन्न? ती पृथ्वीमा रहेकाहरू हाम्रा विरोधीहरूलाई कहिलेसम्म तपाईँले दण्ड दिनुहुन्न भन्ने यहाँनिर प्रभुसँग प्रार्थना गरेर कराउँदैछन्, चिच्याउँदैछन्। यी शहीदहरूले तिनीहरूलाई मार्नेहरूलाई दण्ड दिनको निम्ति आफ्ना परमेश्वरलाई बिन्ती गर्दैछन्। येशूले गर्नुभएको प्रार्थना र नयाँ नियमका विश्वासीहरूलाई सिकाइएको प्रार्थना भन्दा यो फरक प्रार्थना हामी देख्दछौँ। तर परमेश्वरको धैर्यता अब अन्त भएको छ र उहाँले
अधर्मी पापी मानिसहरूमाथि आफ्नो क्रोध खन्याउन सुरु गरिसक्नु भएको छ। अब तलतिर हेर्छौँ भने यहाँ देख्छौँ, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु भनेर यी वेदी मन्दिर भएका यी आत्माहरूले शहीदहरूले चाहिँ यहाँ पुकारा गर्छन्। सर्वशक्तिमान भन्नाले परमेश्वर उहाँको ईश्वरीय सामर्थ्य, वैभव, शक्ति र अधिकारलाई जनाउँदछ। यसले परमेश्वरको पूर्ण शक्तिलाई जनाउँदछ भने पवित्र र सत्य प्रभु भन्नाले उहाँ न्याय गर्नको लागि सिद्ध चरित्र र गुण भएको परमेश्वर हुन्छ भन्ने कुरालाई देखाउँदछ। अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न भनेर उनीहरूले भन्दैछन्। न्यायको लागि परमेश्वरको समय सोध्दैछन्। हामीले जब प्रभुसँग प्रार्थना गर्छौँ, हामीले आवश्यक ठानेकै समयमा परमेश्वरले हाम्रा प्रार्थनाका उत्तर दिनुहुन्छ भन्ने कुरा छैन। परमेश्वरले सधैँ उहाँको ठिक समयमा उत्तर दिनुहुन्छ र त्यो समय हाम्रो निम्ति आशिषमय समय हुनेछ। उहाँले हाम्रा हरेक प्रार्थना सुन्नुहुन्छ र ठिक समयमा उत्तर दिनुहुन्छ। पहिले नै उल्लेख गरिएका यी पृथ्वीमा रहनेहरू भन्नाले अविश्वासीहरूलाई संकेत गर्दछ, जसले पृथ्वीलाई आफ्नो घरको रूपमा हेर्दछन्। वास्तवमा पृथ्वी हाम्रो घर होइन, यो त एक डेरा मात्रै हो। कुनै पनि बेला पृथ्वीलाई छोडेर जानुपर्ने हुन सक्छ। पृथ्वीमा रहनेहरू प्रकाशको पुस्तकमा परमेश्वरको विरोधी अर्थात् अविश्वासीहरूलाई उनले गर्नको लागि प्रयोग गरिएको शब्द हो। 11 पदमा हामी हेरौँ, तिनीहरू प्रत्येकलाई एउटा सेतो वस्त्र दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर संख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। यी वेदी मन्दिर भएका आत्माहरूलाई, ती शहीदहरूलाई सेता पोसाक दिएका छन्। प्रत्येक शहीदलाई एउटा लामो पोसाक दिइयो। सेतो पोसाक तिनीहरूको धार्मिकताको संकेत हो। यी शहीदहरू संकष्टको समयमा पनि ख्रिस्टमा विश्वासयोग्य रहेका थिए र ख्रिस्टमा वफादार भएको कारणले गर्दा शहादत प्राप्त गरेका थिए, अर्थात् शहीद भएका थिए। परमेश्वरले तिनीहरूलाई अझै केही समय धैर्य धारण गर्नलाई भन्नुभएको छ। येशू ख्रिस्ट पृथ्वीमा फर्केर ती शहीद भएकाहरूको विरोधीहरूलाई न्याय नगरेसम्म तिनीहरूलाई पर्खन भनिएको छ। अर्थात् संकष्टको अवधिमा शहीद हुनेहरूको अन्तिम संख्या पूरा नहुन्जेलसम्म पर्खनको लागि यहाँ उनीहरूलाई भनिएको छ। परमेश्वरमा वफादार भएको कारणले गर्दा अझै धेरै मानिसहरूले संकष्टको 7 वर्षको अवधिमा शहादतको अनुभव गर्नेवाला थिए, अर्थात् शहीद हुनेवाला थिए। हामी 12 देखि तलतिर पढ्दै जाउँ। जब उहाँले 6औं मोहर तोड्नुभयो तब मैले ठूलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो भनेर यहाँनिर भनेको हामी पाउँछौँ। यहाँ ठूलो भूकम्पको कुरा गरेको छ। 11 अध्यायको 13 पद अनि 16 अध्यायको 18 पदमा पनि विशेष 3 ठाउँमा भूकम्प गएको कुरा हामी यहाँ देख्दछौँ। अनि 13 पदमा, अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे भनेर यहाँ लेखिएको छ। अब स्वर्गबाट दृश्य फेरि पृथ्वीतिर नै फर्कन्छ। 6औं मोहर तोडिएसँगै परमेश्वरले शहीदहरूका प्रार्थनाको उत्तर दिनुहुन्छ। बाइबलमा पुरानो नियम र नयाँ नियममा दुवैमा आकाशका तारा मण्डलमा हुने हलचल मसीहको आगमनसँग सम्बन्धित भएको हामी पाउँदछौँ। अगमवक्ताहरू यशाया, यर्मिया, इजिकियल, योवेल, सपन्याह र येशू आफैले पनि यी कुराहरूका बारेमा उल्लेख गर्नुभएको छ। सपन्याहको पुस्तक 1 अध्यायको 14 देखि 16 मा हामी हेर्छौँ भने त्यहाँनिर देख्दछौँ, परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने खराई तितो हुनेछ। त्यहाँ योद्धाको चिच्याइ ठूलो हुनेछ। 15 पद, त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाको दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्ला भएका सहरहरू र कुनाका धरहराहरूका विरुद्धमा तुरही र लडाईँको स्वरको दिन भनेर लेखिएको छ। त्यसैले योवेलको पुस्तकमा पनि हेर्छौँ भने पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराले आफ्ना चमक दिँदैनन्। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँको फौज अनगिन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, कसले सहन सक्छ भनेर लेखिएको छ। परमेश्वरले पृथ्वीमा एक
ठूलो भूकम्प पठाउनुहुनेछ जसले गर्दा सारा संसारलाई तर्साउनेछ। परमेश्वरको न्याय स्वरूप सूर्य भाङ्रा जस्तो कालो हुनेछ र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो हुनेछ। आकाशका ताराहरू पृथ्वीमा खस्नेछन्। 14 पद हेरौं। आकाश चाहिँ चर्मपत्रको मुठ्ठो बेरिया चाहिँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँबाट हटेर गए। अन्त्यको दिनमा आकाश चाहिँ 2 भाग भएर विपरीत दिशातिर चर्मपत्रको मुठ्ठो बेरिया चाहिँ लोप भएर जाने चाहिँ देखिन्छ। यसैया 43 को 4 पद अनुसार आकाश खोलिएकोले गर्दा पृथ्वीमा बास गर्नेहरूले पनि सायद स्वर्गको सिंहासन भएको कोठाको एक झलक देख्नेछन्। सायद भूकम्पले गर्दा टापु र पहाडहरू तिनीहरूका आफ्ना ठाउँबाट हटेर जानेछन्। अन्तको समयमा विश्वको वातावरणको बारेमा कुरा गर्नुपर्दा सम्पूर्ण आकाशका तारामण्डल लगायत विश्वको वातावरणको विघटन विनाश येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित हुन्छ। त्यस बेला उहाँ शक्ति र महिमामा आफ्ना मानिसहरूलाई छुटकारा दिन र दुष्टलाई न्याय गर्न आउनुहुनेछ। मोहर, तुरही र कचौराका न्यायहरूका अन्तमा प्रभुको दिन पृथ्वीमा आएको हुनेछ। त्यस दिनमा मानिसहरू आतंकित हुनेछन्। हामी 15 पद पढौं र 16 पद पनि। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ। परमेश्वरको ईश्वरीय न्याय अर्थात् दण्डबाट कुनै पनि वर्गका मानिस उम्कन सक्ने छैन। हाल शक्तिको अधिकारको स्तरमा भएकाहरू पनि उम्कन सक्ने छैनन्। राजाहरूदेखि लिएर दास, स्वतन्त्र, साधारण मान्छेहरू पनि जो प्रभु येशूलाई विश्वास नगरिकन ख्रीष्ट विरोधीका छाप लिएकाहरू हुन्छन्, तिनीहरू कोही पनि उम्कन सक्ने छैनन्। ती शहीदहरूले बदलाको निम्ति परमेश्वरलाई गरेका प्रार्थनाको उत्तर परमेश्वरले यहाँ दिँदै हुनुहुन्छ 15 र 16 पदमा। यदि हामी 15 र 16 पदलाई विचार गर्छौं भने परमेश्वरको न्यायप्रति विश्वभरका यी सबै वर्गका मानव जातिका प्रतिक्रिया आश्चर्यजनक देखिन्छ। यसले संकेत गर्दछ कि स्वर्गमा हुनुहुने परमेश्वर पिता र थुमाको बारेमा मानिसहरूको धारणा यस न्यायले ल्याएको तिनीहरूको शारीरिक परिणाम भन्दा पनि धेरै डरलाग्दो हुनेछ। परमेश्वरको क्रोध उहाँले खन्याउँदै हुनुहुन्छ भने तिनीहरूले पहिचान गरे, तर परमेश्वरसँग आफ्ना अधर्मका लागि पश्चाताप गर्न छोडेर तिनीहरू आफैलाई गुफाहरू र पहाडहरूमा, चट्टानहरूमा लुकाउने प्रयास गरिरहेका छन्। स्वर्गमा वेदी मुनतिर भएका शहीदहरू हाम्रो रगतको बदला लिनुहोस् भनेर चिच्याइरहेका छन्, तर यहाँ यी अविश्वासीहरू अर्थात् पृथ्वीमा रहनेहरू भने सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ भन्दै चिच्याइरहेका छन्। यी सबैले यो परमेश्वरको क्रोध हो भनेर त थाहा नपाउलान्, तर तिनीहरूले मृत्युलाई खोजेर परमेश्वरबाट भने लुक्न खोजे जस्तो हामी यहाँ देख्दछौँ। परमेश्वरको र थुमाको क्रोध सामना गर्न आतंकित भएर तिनीहरूले सर्वप्रथम आफैलाई लुकाउने प्रयास गर्दछन्, त्यसपछि मात्र एक कठोर मृत्युको लागि बिन्ती गर्दछन्। पापी मानिसहरू सबैभन्दा धेरै डराउने कुरा मृत्यु होइन, तर पवित्र र धार्मिक परमेश्वरको सामु खडा हुन चाहिँ उनीहरू धेरै डराउँदछन्। तिनीहरूले परमेश्वरको न्याय र थुमाको क्रोध सहनभन्दा बरु पहाड र चट्टानहरूलाई झरेर किचिएर मर्नलाई रुचाए। तिनीहरूले धेरै ढिलो महसुस गरे कि थुमाको क्रोधको विरुद्ध कुनै पनि विद्रोह खडा हुन सक्दैन। 17 पदलाई हामी हेरौं, किनकि यहाँ तपाईँको बाइबलमा नेपालीमा उहाँहरू भनेर लेखिएको होला, खासमा यहाँ उहाँहरू होइन, उहाँ हो, परमेश्वर एक मात्र हुन्छ। किनकि उहाँको क्रोधको ठूलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ भनेर यहाँ लेखिएको छ। र परमेश्वरको त्यो क्रोधको दिनमा पनि परमेश्वरले एउटा समूहलाई बचाइराख्नुहुन्छ, जोगाइराख्नुहुन्छ र खडा गर्नुहुन्छ। ती समूहहरू को हुन् भन्ने कुरा हामी 7 अध्यायमा हामी हेर्नेछौँ। यस पदले पुरानो नियमको प्रभुको दिनसँग सम्बन्धित खण्डहरूको सम्झना गराउँदछ। यो परमेश्वरको क्रोधको ठूलो दिन दानियलको 70औं हप्ता अर्थात् पृथ्वीमा
ख्रिस्ट विरोधीले शासन गर्ने 7 वर्षको सङ्कष्टको समय हो। यिर्मया 30:7 अनुसार दानियलको त्यो 70औं हप्तालाई याकुबको निम्ति दुःखको दिन भनिएको छ, अर्थात् यहुदी जातिको निम्ति एकदमै दुःखको समय हुनेछ। ख्रिस्ट विरोधीले उनीहरूलाई एकदमै सताउनेछ, किनभने उनीहरूले ख्रिस्ट विरोधीको छाप लिन र ख्रिस्ट विरोधीको अगाडि झुक्नलाई, उसले खडा गरेको मूर्तिको अगाडि झुक्नलाई उनीहरूले इन्कार गर्छन्। त्यसले गर्दा ख्रिस्ट विरोधीले यहुदीहरूलाई एकदमै सताउनेछ र उनीहरूको लागि यो एकदमै कष्ट र दुःखको दिन हुनेछ, जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन र न त फेरि कहिले नै हुनेछ भनेर यिर्मया 30:7 बयान गरिएको छ। 15 र 16 पदमा उल्लेख गरिएका ती संसारका मानिसहरू परमेश्वरमा फर्कने छैनन्, बरु उहाँदेखि आतंकित भएर अन्यत्र फर्किनेछन्। 6औं मोहरको न्यायको अन्ततिर तिनीहरूले जान्नेछन् कि तिनीहरूले अनुभव गरिरहेका कष्टहरू परमेश्वरको क्रोध खनिएको हो भनेर। यो परमप्रभुको दिनको न्यायको पहिलो भाग हो। परमप्रभुको दिन भन्नाले परमेश्वरले मानव इतिहासलाई अन्त गरेर उहाँको आफ्नो राज्य थालनी गर्ने समय हो। यो दानियलको 70औं हप्ता, जो परमेश्वरले पृथ्वीमा आफ्नो क्रोध खनाउँछ, त्यसलाई परमप्रभुको दिन भन्छ। एउटा परमेश्वरले पृथ्वीमा क्रोध खनाउने र उहाँले पृथ्वीको न्याय गर्ने र उहाँले आफ्नो राज्य स्थापना गर्ने कुरालाई यसले जनाउँदछ। जुन दानियलको 70औं हप्ता अर्थात् 7 वर्षको न्याय, पृथ्वीमा ख्रिस्ट येशूको दोस्रो आगमन र उहाँको पृथ्वीको 1000 वर्षको शासनकाल हो। परमेश्वरको दिन अर्थात् समय भन्नाले यसले अन्तिम न्यायमा दुष्ट काम गर्नेहरूले परमेश्वरको क्रोध भोग्नेछन् भन्ने कुरालाई पनि यसले देखाउँदछ र कोही पनि खडा हुन सक्ने छैन। मात्र तिनीहरू खडा हुनेछन् जो परमेश्वर आफैले छाप लगाएर अलग गर्नुभएका 1,44,000 यहुदीहरू हुन्, जुन हामी 7 अध्यायमा अध्ययन गर्छौँ आउने हप्ता। त प्रिय मित्रहरू, आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु कि तपाईँ र म यदि ख्रिस्ट येशूमा बाँचेका छौँ भने, उहाँमा नयाँ गरिकन जन्मेका छौँ भने, संसारमा आउँदै गरेको यो परमप्रभुको दिन अर्थात् परमप्रभुको क्रोध खनिने समयबाट तपाईँ र म जोगिनेछौँ र संसारमा यो दुःख कष्टको सुरुवात हुने बेलामा नै तपाईँ र म स्वर्ग उठाइ लगिनेछौँ र ख्रिस्ट विरोधीको शासनकालबाट जोगिनेछौँ र त्यो महासङ्घर्ष जुन संसारमा आउँदैछ, जो संसारको सृष्टि भएदेखि अहिलेसम्म आएको छैन, त्यो समयमा तपाईँ र म जोगिनेछौँ। यदि तपाईँले पनि अझैसम्म प्रभु येशूलाई आफ्नो हृदयमा निम्ताउनु भएको छैन भने यतिखेर समय छ। प्रिय मित्र, आफ्ना अधर्मलाई स्वीकार गरेर ख्रिस्ट येशूको लागि आफ्नो हृदयको ढोका खोल्नुहोस् र उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस् र उहाँसँग एक दिन तपाईँ पनि उहाँको दोस्रो आगमनमा दण्ड भोग्ने होइन, तर उहाँसँग राज्य गर्ने व्यक्तिको रूपमा तपाईँ पृथ्वीमा आउन पाउनुहुनेछ र अनन्तसम्म उहाँसँग तपाईँ जिउन सक्नुहुनेछ भन्दै आजको अध्ययनलाई यही राख्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तक 7 अध्यायबाट हाम्रो अध्ययन सुरु गर्नेछौँ र यो प्रकाश 6 अध्यायको 17 पदमा जुन प्रश्न छ, परमप्रभुको त्यो ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ भन्ने प्रश्नको उत्तर हामी 7 अध्यायमा अध्ययन गर्दाखेरि हामी त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।